नमस्ते सबैजनालाई, म चाहिँ सुजन टेकसाथीबाट। आजको भिडियोमा चाहिँ हामीले अहिलेको पोइन्टमा एकदमै पपुलर डिभाइसको बारेमा हेर्न गइरहेको छौँ। यो डिभाइस मैले भन्न खोजेको चाहिँ एउटा स्मार्ट वाच हो। स्मार्ट वाच अहिलेको पोइन्टमा यति पपुलर छ कि अलमोस्ट 1/3 अफ पर्सनमा देखिन्छ, भनेको 3 जनामा 1 जना त लाकै हुन्छ एउटा स्मार्ट वाच। अनि आज हामीले स्पेसिफिकली हेर्न लागेको स्मार्ट वाच चाहिँ बोAt भन्ने कम्पनीबाट हो। बोAt चाहिँ एउटा इन्डियन ब्रान्ड हो अनि अराउन्ड 2016 देखि इन्डियन मार्केटमा उसले एकदमै मजाको रिजनेबल प्राइसमा फ्यासनेबल अनि प्र्याक्टिकल डिभाइसेसहरू थ्रो गरिरहेको छ। नेपाली मार्केटमा नि बोAt रिसेन्ट टाइम्समा एकदमै पपुलर भएको छ अनि आज हामी यसकै प्रडक्ट हेर्नेवाला छौँ। आज हामीले कुरा गर्न गइरहेको स्मार्ट वाच चाहिँ बोAtकै वेभ प्रो 47 हो। यो वाच मैले चलाएको झन्डै 2 हप्ता भइसक्यो अनि मलाई अहिलेसम्ममा चाहिँ यो वाचमा केही नै कम्प्लेन्ट छैन। सुरु गरौँ यसको प्याकेजिङबाट। यो सानो चिटिक्क रेड र ब्ल्याक बक्समा आउँछ जुन चाहिँ पेपरले बनेको छ अनि बक्सभरि बेसिकली सबै स्पेसिफिकेसन राखेको छ यो प्रडक्टको। बक्सभित्र चाहिँ हामीले वाच त भइ नै हाल्यो, त्यसबाहेक एउटा म्याग्नेटिक चार्जिङ केबल पाउँछौँ जसको म्याग्नेट स्ट्रङ छ अनि ठ्याक्कै क्लिप हुन्छ। त्यसबाहेक एउटा युजर म्यानुअल अनि वारेन्टी कार्ड त छँदै नै छ। बक्समा बोAtको स्टिकर नि आउँदो रहेछ जुन चाहिँ मलाई एकदमै कुल लाग्यो। बक्सको कुरा गर्दा एउटा छुट्टाउने नहुने कुरा भनेको चाहिँ यसमा भएको होलोग्राम। टेलिटकको होलोग्राम नभएको प्रडक्ट चाहिँ नलिनुहोस् होला। थुप्रै फेक्सहरू अभाइलेबल छन् मार्केटमा अनि होलोग्राम चाहिँ इज द अथेन्टिक भेरिफिकेसन फर बोAtको वाचेस। अब चाहिँ कुरा गरौँ वाचको स्पेसिफिकेसन्सहरूको। वेभ प्रो 47मा चाहिँ 1.69 इन्चको स्क्वायर स्क्रिन छ विच इज टच फ्रेन्डली अफकोर्स। यो डिस्प्लेको पिक ब्राइटनेस 500 निट्स हो अनि घाममा हेर्दा पनि खासै समस्या चाहिँ छैन यसमा। यसमा फास्ट चार्जर छ, सो अराउन्ड 30 मिनट्समा फुल 100% चार्ज भइदिन्छ। द ब्याट्री इज अफ 200 mAh। कम्पनीले 7 दिन ब्याकअप भनेको छ तर मैले त झन्डै 9 दिन नै चलाएँ यसलाई, सो ब्याट्रीमा त केही नै इस्यु छैन। यो वाच चाहिँ IP67 रेजिस्टेन्ट सर्टिफाइड छ भनेको धुलो र पानी लाग्दा आत्तिहाल्नु पर्दैन, यो घरले धान्छ मजाले। त्यसबाहेक यसमा SpO2 मोनिटर, हार्ट रेट मोनिटर, 24 आवर्स हार्ट रेट मोनिटर अनि त्यसपछि एउटा टेम्परेचर मिटर पनि छ। यो सबले गर्दा आफ्नो टेम्परेचरहरू चाहिँ ध्यान दिएर राख्न सकिन्छ। हार्ट रेट चाहिँ एक्युरेट छ तर नडाट्टी भन्नुपर्दा टेम्परेचर मिटर चाहिँ त्यस्तो एक्युरेट छैन। इनएक्युरेट छैन किनभने क्लोज रिजल्ट्स दिन्छ तर त्यो हुन्छ नि एक्ज्याक्ट टेम्परेचर चाहिँ छैन यसमा। त्यसबाहेक यसमा 100+ कस्टमाइजेबल फेसेसहरू छ जो वाचलाई अप टु डेट राखेर कुल राख्न सकिन्छ। त्यसबाहेक तपाईँ एथलेटिक पर्सन हो भने यसमा टन्नै स्पोर्ट्स फिचर्सहरू पनि छ, सो त्यो पनि काम लाग्छ। मैले वेभ प्रो 47 लगाएको चाहिँ अ लिटल ओभर 2 वीक्स पिरियड भयो अनि यो टाइम पिरियडमा मैले यो घरलाई मजाले युज गरिसकेँ। अहिलेसम्म मलाई खासै केही मेजर इस्यु चाहिँ भेटेको छैन मैले यो वाचमा। त्यसबाहेक यसको डिस्प्ले दामी छ, ब्याट्री लाइफ च्वाक छ अनि अरू फिचर्स पनि टन्नै छ। देखिँदा राम्रो देखिन्छ, स्पोर्ट्स मोडहरू टन्नै छ, अरू के नै चाहिन्छ र एउटा स्मार्ट वाचमा। त्यसबाहेक मलाई खासमा अलिकति चित्त नबुझेको कुरा भनेको चाहिँ स्ट्र्याप हो। स्ट्र्याप पनि नराम्रो चाहिँ छैन तर अलिकति चिप फिलिङ छ अनि यो प्राइस पोइन्टको लागि त्यो खासै कम्प्लेन गर्न पनि मिल्दैन। लगाउँदा चाहिँ कम्फर्टेबल छ है। फेरि यो वाच चाहिँ iOS र एन्ड्रोइड दुइटैसित कम्पेटेबल छ अनि यसको एप डाउनलोड गर्नको लागि चाहिँ यसकै बक्सभित्र भएको QR कोड स्क्यान गरेर बोAtको क्रेस्ट भन्ने एप डाउनलोड गर्न सक्नुहुन्छ। क्रेस्ट भन्ने एप पनि एकदम स्मुथ छ, UI मजाको छ, खासै इस्युज केही पनि छैन त्यसमा। अनि त्यसमा चाहिँ वाचमा ट्र्याक हुने सबै फिचर्सहरू पनि देखाइरहेको हुन्छ, जस्तो स्लिप देखाउँछ त्यसमा अनि हाम्रो हार्ट रेट देखाइरहेको हुन्छ। आफ्नो इच्छाअनुसार त्यहाँबाट कस्टमाइज पनि गर्न सकिन्छ। त्यसबाहेक भन्नुपर्ने कुरा भनेको यो वाचको प्राइस चाहिँ मात्रै 6500 रुपियाँ छ अहिलेको पोइन्टमा अनि यो प्राइस पोइन्टको लागि चाहिँ यो वाच एकदम डिल नै हो अहिलेको लागि। So if you're thinking of buying a smartwatch, this can be a good option for you. So alright, this is it for this video अनि यो भिडियोमा हामीले बोAtको वेभ प्रो 47 को बारेमा कुरा गऱ्यौँ। यसबाहेक बोAtको अरू 3-4 वटा प्रडक्टको छिट्टै नै रिभ्यू आउने छ, सो अरू हेर्न मन छ भने स्टे ट्युन्ड फर टेकसाथी। हाम्रो सोसियल्सहरूमा फलो गर्न सक्नुहुन्छ अनि केही पनि इस्यु छ, केही क्वेसन्सहरू छ भने कमेन्ट गर्नुभयो पनि हुन्छ या यु क्यान DM us on our Instagram. This is it for this video. Thank you. अनि गेम पनि छ यसमा।